यो इस्यु जुन छ जेन्डर सोशल इन्क्लुजन, यो दुईटा इस्यु चाहिँ हाम्रो समाजमा एकदमै के भन्ने अहिले त एकदमै चल्तीका शब्दहरू भइराखेको छ। त्यसैले हामीले हरेक कुरामा समावेशिता खोज्छौँ, हरेक कुरामा लैङ्गिक समानता खोजिराखेका हुन्छौँ। हामी सबै मानिस हौँ, मानिस भएको नाताले सबैले सबै खाले अधिकारहरू समान रूपमा पाउनुपर्छ र त्यति मात्र होइन, केही वर्ग, जात, लिङ्ग का व्यक्तिहरूले र केही शारीरिक अवस्थाका व्यक्तिहरूले समान अधिकार मात्रै पाउने होइन, समान भन्दा केही बढी पनि पाउनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले यसभित्र चाहिँ छलफल गरिरहेका छौँ। त्यसैले यो सन्दर्भमा कुरा गर्दाखेरि सबैभन्दा पहिला दुईटा टर्मलाई नै हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसकारण यसमा रहेको पहिलो टर्म भनेको जेन्डर हो। मलाई दिएको जुन टपिक छ जेन्डर ल, सोशल इन्क्लुजन ल, यो दुईटा कुरालाई हामीले हेर्दाखेरि छुट्टै गर्दाखेरि सबभन्दा पहिला हामीले हेर्ने कुरा के हो त भन्दा जेन्डर र त्यसपछि चाहिँ सोशल इन्क्लुजनको कुरा आउँछ। अब यो आजको छलफलमा के कुरा समाविष्ट भएको छ, मैले के कुरालाई चाहिँ के कुरामा मात्र आफ्नो भनाइ लिमिटेड गर्छु भन्ने सन्दर्भमा चाहिँ जस्तो सुरुमा चाहिँ हामीले जेन्डर र सोशल इन्क्लुजन के हो भन्ने कुरा छलफल गर्छौँ। जुन कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा छ र मलाई पनि थाहा छ, तर मैले एउटा काहीँ कतै कुनै सोर्समा कुनै सोर्स सहितको डेफिनेसनहरू मैले यहाँ लिएर आएको छु, त्यति मात्रै हो, अथोरिटी छ यहाँ। र त्यसपछि यसका डिफ्रेन्ट डाइमेन्सनहरू के हुन्छ, सोशल एक्सक्लुजनभित्र जेन्डर आउँछ अथवा सोशल इन्क्लुजनभित्र आउँछ अथवा जेन्डरभित्र सोशल इन्क्लुजन आउँछ के हो भन्ने कुरालाई चाहिँ हामीले छलफल गर्छौँ। यो भित्र कहाँनिर चाहिँ इन्क्लुजनभित्र कहाँनिर जेन्डर पर्छ र अरू डाइमेन्सनहरू के हुन् यसका इन्क्लुजनका, त्यो कुराहरू चाहिँ हामी यसमा छलफल गर्छौँ। र त्यसपछि गएर जेन्डरलाई हामीले यहाँ फोकस गर्दाखेरि यसलाई एउटा इन्क्लुजनको एउटा स्पेसिफिक र स्पेसल डाइमेन्सनको रूपमा फेरि पनि हामीले छलफल गर्छौँ। यो कसरी र किन छुट्टै डाइमेन्सन हो र यसले गर्दाखेरि के कुराहरूमा कहाँ असर परिराखेको छ र यसको आवश्यकता के हो भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ। र त्यसपछि अर्को पार्टमा हामी जान्छौँ। यो दुईटा इस्युहरूमा छलफल गरिसकेपछि हामीसँग त्यसलाई एड्रेस गर्ने मेकानिजम के छ, नेसनल मेकानिजम के छ, इन्टरनेसनल मेकानिजम के छ, राज्यले कस्तो कानुन बनाएको छ लैङ्गिक समानताको लागि अथवा सोशल इन्क्लुजनको लागि, त्यस्तै गरेर अन्तर्राष्ट्रिय स्तरमा के कुराहरू हाइलाइट गरिएको छ, के छ इन्टरनेसनल स्ट्यान्डर्ड र नर्म्स चाहिँ के छ भन्ने सन्दर्भमा पनि हामी छोटकरीमा छलफल गर्छौँ। र यो इन्क्लुजनलाई एचिभ गर्ने टुल्सको रूपमा चाहिँ केलाई लिएको छ भन्ने कुराहरू चाहिँ यसमा हामी छलफल गर्छौँ। र यो समग्र छलफल गर्दै जाँदा हामीले के कुरा पाउँछौँ भने सामान्यतया हाम्रो कानुनले पनि इन्क्लुजनलाई स्वीकारेको छ। कानुन हामीले हेऱ्यौँ भने सम्भवतः डिस्क्रिमिनेटरी ल भनेर धेरै कम मात्रै हामीसँग छ। अहिले धेरै हदसम्म समानता कायम भइसकेको छ, तर त्यति हुँदै पनि के कारण चाहिँ त्यस्तो रह्यो जसले गर्दा रियालिटीमा चाहिँ सबैजनाले समान अवसर पाउन सकेको छैन, रिजल्टमा किन समानता आउन सकेको छैन भन्ने कुरा चाहिँ हामी यसमा छलफल गर्छौँ। र यसरी यो हाम्रो छलफललाई हामी समाप्त गर्छौँ। त्यसैले सबैभन्दा पहिला यसलाई सुरुवात गर्दाखेरि म तपाईँहरूसँगै छलफलमा जान चाहन्छु कि जेन्डरलाई हामीले कसरी बुझेका छौँ, वाट इज जेन्डर भन्ने जुन टर्म छ नि यसलाई हामीले कसरी बुझेका छौँ, एकचोटि कसैले भनिदिनुहुन्छ यो के हो भन्ने सम्बन्धमा तपाईँहरूको बुझाइ। Gender is just is refer to the society is like a male and female, and it's not a biologic, it's the genetic problem. जेन्डर भनेको सामाजिक व्याख्या, महिला र पुरुषका बारेमा गरिएको सामाजिक व्याख्या नै के हो, जेन्डर हो। सामान्य छ कुरा होइन, तर यसलाई हामीले अब महिला र पुरुषको शारीरिक बनावट र शारीरिक जैविक अवस्थासँग जोड्यौँ भने फेरि त्यो के हुन्छ,
जेन्डर रहँदैन। त्यसैले त्यसलाई हामी सेक्स भन्ने गर्छौँ। त्यसकारण हामीमा अलिकति कन्फ्युजन के छ भने जस्तो जेन्डर र सेक्स भन्ने शब्द नि समान रूपमा हामीमा प्रयोग भइराखेको छ। सेक्स भन्नुपर्ने ठाउँमा पनि जेन्डर भइराखेको हुन्छ, जेन्डर भन्नुपर्ने ठाउँमा पनि सेक्स भइराखेको हुन्छ। त्यसैले जेन्डर भन्ने बित्तिकै महिला र पुरुषको बायोलोजिकल जैविक अवस्था होइन कि समाजले उसलाई प्रदान गरेको भूमिका, समाजले दिएको रोल, समाजले उसलाई यो गर र यो नगर भनेर तोकिदिएको जुन भूमिका छ त्यसलाई हामी जेन्डर भन्छौँ। तपाईहरूले जुन कुरा जेन्डरको बारेमा सामान्य कन्सेप्ट रूपमा बुझ्नुभएको छ यो नै वास्तवमा यसको सही परिभाषा हो। अब सोसियल इन्क्लुजनलाई चाहिँ के भन्ने फेरि हाम्रो अर्को इस्यु त इन्क्लुजन पनि छ। यसलाई के भनेर बुझ्नु? त्यो विकासको काममा सबैलाई समान अवसर दिने भयो। विकासको काममा सानो जाति सबैलाई समान अवसर, भेदभाव नगरिकन विकासको काममा सबैलाई समान अवसर दिने। व्यक्तित्व विकासदेखि लिएर व्यक्तिदेखि लिएर इन्स्टिट्युसन राज्य सबैमा एउटा व्यक्तिको समान र सक्रिय सहभागिता। वास्तवमा यो कुरा पनि अब जेन्डर र यसलाई साइमल्टेनियसली प्रयोग गरेको भएर यो पनि मैले एक्सट्र्याक्ट गरेकै स्लाइड भएको कारणले गर्दा यहाँनिर चाहिँ यो चाहिँ सेक्सको आधारमा पनि हुने डिफ्रेन्ट ट्रिटमेन्ट हो। डिफ्रेन्ट ट्रिटमेन्ट भन्दा पनि डिस्क्रिमिनेटरी ट्रिटमेन्ट हो। मेन र बोइज चाहिँ जहिले पनि डोमिनेन्ट ग्रुपमा छ अरे उसले चाहिँ सप्रेस गरिराखेकै छ। त्यसै गरी कास्टको उसमा रोमा हेर्ने हो भने हामीले यहाँ के देख्छौँ भने ब्राह्मण र क्षेत्रीले अरू जातलाई सप्रेस गरेको छ भन्ने कुरा देखिन्छ। अब एथनिसिटीमा हेर्ने हो भने इन्डो आर्यन चाहिँ डोमिनेन्ट ग्रुपमा परेको छ। त्यसै गरी ल्याङ्ग्वेजमा हेर्ने हो भने नेपाली भाषाले अरू भाषालाई डोमिनेट गरेको छ र जियो पोलिटिकल अवस्था हेर्ने हो भने पहाड र हिमालले तराईलाई सप्रेस गरेको छ भनिन्छ। रिलिजनमा हेर्ने हो भने हिन्दू धर्मले अरू धर्महरूलाई सप्रेस गरेको छ भन्ने देखिन्छ। अब सप्रेस भएको चाहिँ को त भन्दा यहाँ तल अलिकति यो स्लाइडमा देखिएन, यसलाई अहिले सानो पार्दाखेरि तपाईँहरूले देख्नुहुन्छ। सप्रेस चाहिँ को भयो त, सबअर्डिनेट को भयो त भन्दा मेन र बोइजले सप्रेस गर्यो महिलालाई। त्यसै गरेर ब्राह्मण क्षेत्री बाहेकको अरू जातलाई सप्रेस गर्यो भनेर यसले देखाएको छ। यो रिसर्चको रिपोर्ट भएको कारणले मैले यो जस्ताको जस्तै भन्दैछु होइन। त्यसै गरेर इन्डो आर्यनले अरू जनजाति लगायतका अरू जात जातिहरूलाई सप्रेस गर्यो, नेपाली भाषाले अरू भाषालाई सप्रेस गर्यो। अनि जियोग्राफिकल हिसाबले हेर्ने हो भने पहाड र हिमालले तराईलाई सप्रेस गर्यो। धर्मको हिसाबले हेर्ने हो भने हिन्दू धर्मले अरू धर्मलाई सप्रेस गर्यो। त्यसकारण यो कुरा चाहिँ यहाँभित्र देखिन्छ। एक्सक्लुजन चाहिँ यसरी भयो भनेर यो रिसर्चको चाहिँ फाइन्डिङ्स हो। अघि नै मैले साइट गरेकै रिसर्च हो यो डिएफआइटीको। त्यसैले यो कुरा चाहिँ रिसर्च बेस भएको कारणले मैले यसलाई अथोरिटी मानेको छु। अब जेन्डरलाई हामीले एउटा डाइमेन्सन मान्दाखेरि यहाँभित्र हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो त भन्दा तीनटा एलिमेन्ट्सहरू छ कि छैन, महिलाले प्राप्त गरेको छ कि छैन अथवा पुरुषले नै पनि प्राप्त गरेको छैन कि त्यो भन्ने कुरा चाहिँ यहाँभित्र हामीले हेर्नुपर्ने हुन्छ। अब यसो गर्दाखेरि हरेक कुरामा महिलाको एक्सेस छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। र त्यो एक्सेस हेर्दाखेरि अघि नै मैले भनेको कुराहरू थियो नि, तीनटा कुराहरू आइडेन्टिटीमा, रिसोर्समा र कन्ट्र्याक्टमा। त्यो एक्सेस चाहिँ महिलाको छ कि छैन भन्ने कुरा हेर्दाखेरि हामीले लिगल्ली छ। कानुनमा हेऱ्यौँ भने प्रपर्टीको कुरा गर्ने हो भने छोरीले जन्मसिद्ध अधिकार पनि पाउँछ, अंश पनि पाउँछ, अहिले संविधानमै लेखिदियो। त्यस्तै गरेर कन्ट्र्याक्टको अर्को राइट हेर्ने हो भने वैवाहिक कुरा लगायतका आफ्नो बारेमा र आफूले गर्ने बिजनेसको बारेमा डिसिजन गर्ने राइट पनि छ, कन्ट्र्याक्ट पनि छ उसँग होइन। आइडेन्टिटीको कुरामा पनि कानुनमा हेऱ्यौँ भने त हामीले डिस्क्रिमिनेसन भेटाउँदैनौँ। त्यसैले यो सबै कुरामा
संविधानको भाग 8 देखि हामीले धारा 8 देखि हामीले हेर्दै लग्यौँ भने नागरिकताको खण्डमा हेर्यौँ भने आमाको नाउँबाट नागरिकता पाउने प्रशस्त ठाउँ छ। एउटै मात्र अवस्था कस्तो छैन, कुन अवस्थामा आमाले नागरिकता दिन सक्दैन त त्यहाँ भन्दा बाबु विदेशी आमा नेपाली भएको खण्डमा त्यस्तो आमाले आफ्ना छोराछोरीलाई नागरिकता दिन सक्दैन। त्योभन्दा बाहेकका अवस्थामा दिन सक्छ। र अदालती व्याख्या हेऱ्यौँ भने पनि नि हामीले के कुरा पाउँछौँ भने धेरै पहिलाकै व्याख्या हामीले हेऱ्यौँ भने तपाईँहरू सबैलाई यो व्याख्या थाहा पनि छ। यसमा के भनिएको छ भने जस्तो आमा चाहिँ जहिले पनि के हो, फ्याक्ट हो, बाबु चाहिँ अनुमान हो। अनुमान यस अर्थमा हो कि त्यो आमाले त्यो बच्चाको बाबु जोलाई हो भन्छ त्यही नै हो बाबु चाहिँ भन्ने सम्मको पनि फैसला हामी कहाँ छन् अदालती व्याख्यामा हेर्ने हो भने। त्यसैले आमा जहिले पनि फ्याक्ट हो भनेपछि आमा को हो भन्ने कुरामा त विवाद छैन नि। तर त्यही आमाले आफ्नो छोराछोरीलाई यो मेरो छोराछोरी हो भनेर चिनाउने अधिकार चाहिँ हामीसँग छैन व्यवहारमा है। कानुनको कुरा छोड्यौँ, कानुनमा छ। त्यसै गरेर अर्को कुरा चाहिँ यहाँनिर के हो त भन्दा हामीले हाम्रो अदालती अभ्यासलाई हेऱ्यौँ भने पनि आमासँग नाता कायम गरी माग्नको छोराछोरी आएको छैन नि त अहिलेसम्म, त्यस्तो लाग्दैन मलाई। तर बाबुसँग चाहिँ नाता कायम गरेरै पनि जबरजस्ती बाबु भन्नु परेको अवस्था छ। तर कुनै पनि आमालाई यो मेरी आमा हो, मेरी आमासँग नाता कायम गरी पाऊँ भनेर मुद्दा परेको कमसेकम मलाई चाहिँ थाहा छैन। त्यसकारण यस्तो निर्विवाद तथ्यलाई चाहिँ साइड लगाएर आमाको नाउँबाट नागरिकता नदिने कुरा आफैमा व्यवहारिक डिस्क्रिमिनेसन हो। त्यसकारण एक्सेस लिगल रूपमा भयो तर व्यवहारिक रूपमा त्यो एक्सेस भएन। अब जब अपर्च्युनिटीको कुरा गर्छौँ हामी भने अपर्च्युनिटीको सम्बन्धमा पनि समान अवसरको व्यवस्था त छ फेरि कानुनमा। समान मात्रै होइन, विशेष व्यवस्था गरेर पनि महिलालाई अपर्च्युनिटी दिन खोजिएको पनि छ। स्कुल लेभलदेखि लिएर त्यहाँ सर्टेन स्कलरसिपको व्यवस्थादेखि लिएर कलेजसम्म, त्यस्तै गरेर जागिर खाने बेलामासम्म आरक्षण दिएर कोटा छुट्याएर महिलाको सहभागिता बढाउने कुरा कानुनले गर्यो। अपर्च्युनिटी कानुनमा छ। तर व्यवहारमा हामीले के देख्छौँ, अहिले पनि इक्वल अपर्च्युनिटी छैन। अहिले पनि गाउँ गाउँमा हामीले हेऱ्यौँ भने छोरीहरूले स्कुल जान पाएका छैनन्, छोराहरू पनि नपाएका छन्। त्यो आफ्नो ठाउँमा छ होइन, छोराहरू चाहिँ सबै पढे लेखेकै छन् भन्ने होइन। तर जुन घरको छोरो स्कुल गयो त्यो घरका छोरी स्कुल नगएको उदाहरण प्रशस्त छ। किन भन्दा छोरीलाई पढाएर के काम। त्यसैले भोलि उसले चाहिँ अर्कैको काम गर्नुपर्ने हुनाले उसलाई पढाएर खर्च गरेर काम छैन, त्यसकारण नपठाउने भन्ने कुराहरू छ। त्यसै गरेर अब इन्जोयमेन्टको कुरा गर्ने हो भने अधिकार इन्जोय गर्ने सन्दर्भमा पनि यो कुराहरू आउँछ। त्यसकारण कानुनी रूपमा सबै समान, समान मात्रै होइन महिलाहरूलाई विशेष अवसर पनि प्रदान गरेको हो। तर व्यवहारिक रूपमा चाहिँ यो कुरा लागू हुन सकेको छैन। त्यसकारण हाम्रो सबैभन्दा ठुलो चुनौती, पछि पनि हामी यसलाई छलफल गर्छौँ, व्यवहारिक प्रयोगमा हामीलाई अहिले समस्या छ। अब कानुनमा लेखेको कुरा र व्यवहारमा लेखेको कुरा कस्तो असमानता भने जस्तो हामीले घरायसी कामको सन्दर्भमा यो घरेलु काम केही होइन, यसलाई चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन भनेर हामी भन्छौँ नि होइन। तर त्यो घरायसी कामले कति समय खर्च हुन्छ, कति समय उसले चाहिँ त्यहाँ लगाइराखेको हुन्छ त घरायसी काममा। त्यसले गर्दा उसले अरू अपर्च्युनिटीबाट वञ्चित हुन परेको छ कि छैन त्यो कुरालाई हामी काउन्ट गर्दैनौँ। अनि घरमा गरेको कामलाई हामी काम मान्दैनौँ। त्यसैले अब हामीले साँच्चै आफूलाई नढाँटिकन भन्ने हो भने अलिकति यो कुरा तपाईँहरूलाई कडा लाग्न सक्छ होइन, यहाँ हुनुभएको मेल साथीहरूलाई। तर कस्तो देखिन्छ भने जस्तो पुरुषहरू जति पनि हामीले देख्छौँ नि त्यही काम घरमा गर्नुहुन्न तर बाहिर गएर गर्नुहुन्छ। किन गर्नुहुन्छ? पैसा पाइन्छ होइन। जस्तो भनौँ न
घरमा उहाँहरू चिया पनि पकाउनुहुन्न, तपाईँहरू होइन है। घरमा उहाँहरू चिया पनि पकाउनुहुन्न, तर ठुल्ठुलो होटलको सेफ हेऱ्यौँ भने को छ? मेलै छ। किन त्यहाँ चाहिँ फिमेल जानुपर्ने होइन र? ट्रेडिसनल्ली हेर्ने हो भने त महिलाले हुनुपर्ने हो नि त सेफ त। पकाउने कुरा त महिलाको हो रहेछ नि त। अनि घरमा चाहिँ आफ्नो ओछ्यान पनि नपट्याउने, सिरक पनि नपट्याउने, तर होटलतिर हेरौँ त को हुन्छ? अर्काको ओछ्यान मिलाइदिने चाहिँ को हुन्छ? त्यसै गरेर घरमा हामी केही काम गर्दैनौँ, तर बिच बाटोमा हामीले पसल राखेका हुन्छौँ सहरमा, त्यो पसलको चाहिँ बाहिरसम्म हामी बढार्छौँ त मेलहरू नै। घर त बढार्दैनौँ, किनभने लाज हुन्छ होइन? त्यसै गरेर यस्ता कुराहरूले गर्दाखेरि हाम्रो समाजमा अहिले पनि के छ भने पैसा आउने काम गर्यो भने चाहिँ जसले पनि गर्न हुन्छ, घरको काम गर्दा पैसा आउँदैन, त्यस कारण यो चाहिँ महिलाले गर्ने हो भन्ने कुरा हुन्छ। अनि तपाईँ हामीले नै पनि गऱ्यौँ भने पनि के भन्छौँ हामी भने भान्साको काम गर्ने गऱ्यो भने भइगयो आज म गरिदिउँला भन्ने आउँछ, म गर्छु भन्ने हामीलाई आउँदैन। म गरिदिउँला नि त, म चिया पकाइदिउँला अथवा म तरकारी ल्याइदिउँला, हामी यसो भन्छौँ होइन? गरौँला, गरिदिउँला। त्यसैले हामी गर्छु म भन्दैनौँ, मेरो काम हो भन्ने त्यो हामीले ठानेका छैनौँ। त्यसकारण पनि एक्सेसमा, अपर्च्युनिटीमा, इन्जोयमेन्टमा चाहिँ समस्या परेको छ, जुन कुरा हामीले रियलाइज नगरेको पनि हुनसक्छ। किनभने हामी त्यही वातावरणमा हुर्केर आयौँ नि त। छोराले यसो गर्नुहुन्छ, यसो गर्नुपर्छ, छोरीले यसो गर्नुपर्छ भन्ने कुरा। र यसले गर्दा अहिले चाहिँ म के देख्छु भने महिलाहरू त डबल भिक्टिमाइजेसन भएको हो कि घरको काम पनि सबै गर्नु पर्यो, अनि घर बाहिर जागिरी खाने काम पनि गर्नु पर्यो भनेपछि पहिला त बरु घरको काममा मात्रै सीमित थिए नि त, डबल बर्डन पो भयो कि भन्ने कुरा पनि आउँछ बेला बेला। त्यस कारण यी कुराहरू एकदमै माइन्युट कुराहरू हुन्, तर यसको असर चाहिँ लामो हुन्छ। हजुर हजुर अलिक ठुलो स्वरले बोलिदिनुहोस् न, सबैजनाले सुन्नु। माइक दिउँ? राम्रै गरौँ। म अस्मत यो नागरिकताको विषयमा मैले सुनिरहेको कुरो समस्या भयो भन्ने कुरो चाहिँ छ। नागरिकता लेडिजको तर्फबाट, आमाको तर्फबाट नागरिकता दिने विषय चाहिँ अब हाम्रो अहिलेसम्मको ट्रेन्ड के छ भने बिहा गरेपछि महिला पुरुषकै घरमा जाने प्रचलन छ। अब त्यो सायद संसारमै छ। अनि अहिले क्वेसन उठाएर चाहिँ के छ भने विदेशीले नागरिकता पाउने सम्भावना योबाट हुने हो भनिन्छ, एक किसिमले त्यो देखिन्छ भने। अनि त्यसको लागि सोलुसन चाहिँ कहीँ पनि तपाईँहरू पनि ट्रेनिङ गराउनुहुन्छ, हामी पनि पढ्छौँ, कहीँ पढ्छौँ, तर त्यसको सोलुसन चाहिँ कहीँ पनि दिने देखिएको छैन। त्यसको लागि सोलुसन के होला? मैले जानेको सोलुसन चाहिँ के हो भने सिटिजन जुन राष्ट्रको छ त्यो राष्ट्रको नेपालको सन्दर्भमा नेपाली बिच विवाह भएको महिला पुरुष दुवैको तर्फबाट चाहिँ आमा बाउ दुवैको तर्फबाट नागरिकता दिने भन्ने व्यवस्था आयो भने कसो हुन्छ? त्यो के अरे यो चाहिँ नि के अरे भन्छ गैर नागरिकले नागरिकता पाउनेबाट चाहिँ रोक्न सकिन्छ कि भन्ने। तपाईँको चिन्ता एकदमै जायज होइन? कुनै पनि गैर नागरिकले नागरिकता पाउनु हुँदैन। त्यसको लागि राज्य छ नि त, राज्यले व्यवस्था गर्नु पर्यो। अहिले हामी कहाँ ठाडो भनाइ नै के आउँछ त भन्दा महिलाको आमाको नाउँबाट नागरिकता दियो भने यता दक्षिणतिरबाट भान्जा भान्जी आउँछन्, ज्वाइँ आउँछन्, यही होइन भनाइ? आउँछन् नै, आउलान्। तर एउटा कुरा के हो भने राज्यले त्यसका लागि कारण के देखाउँछ त भन्दा खुल्ला सिमाना होइन? हाम्रो सिमाना खुल्ला छ, त्यसकारण हामी यो गर्न सक्दैनौँ, रोक्न सक्दैनौँ भन्ने कुरा। संसारमा नेपाल र भारत मात्रै हो र खुल्ला सिमाना भएको देश होइन। थुप्रै देशहरूमा खुल्ला सिमाना छ। यति मात्रै होइन, तपाईँले स्क्यान्डिनेभियन कन्ट्री हेर्नुभयो भने त पासपोर्टै बिना त्यहाँ त्यत्र 12-15वटा देश घुम्न पाइन्छ, भिसा पनि चाहिँदैन, केही पनि चाहिँदैन, सामान्य आइडेन्टिटीको भरमा पाइन्छ। र एक्टिभिस्टहरूले भन्ने चाहिँ के हो भनेदेखि
गैर नागरिकसँग विवाह भएको महिलाले उसको महिला एउटा नेपाली नै हो नि उसले किन दिन नपाउने उसको छोराछोरीलाई दिन पाउँछ भन्ने नै छ कि त्यसमा मैले भने जस्तो नेपाली बिच भएको विवाहका आमा बाउले चाहिँ आमा बाउकै तर्फबाट दिने भन्ने चाहिँ उहाँको कहिले पनि तर्क आउनु किन नदिने त विदेशीसँग बिहा गर्यो भने त्यो महिला त नेपाली नै हो नि भन्ने चाहिँ तर्क छ क्या तर उसको छोराछोरी त नेपाली होइन हाम्रो अहिलेसम्म चलेको संसारको चाहिँ नि उसमा चाहिँ केटी मान्छे बिहा भएपछि पुरुषको या फ्यामिलीसँग जोडिने या घरमा जाने अहिलेसम्मको त त्यही नै हो त्यो जसैले नमान्न त्यसको सोलुसन चाहिँ छैन दिने भन्ने मात्रै छ त्यसको सोलुसन के हो भने जस्तो तपाईँले भनेको एउटा कुरासँग मेरो त्यति धेरै सहमति छैन केमा भन्दा जस्तो महिलाले विदेशी पुरुषसँग बिहा गर्यो उसको छोराछोरी चाहिँ विदेशी नै हो भन्ने कुरा एउटा पुरुषले विदेशी महिलासँग बिहा गर्यो भने चाहिँ उसको छोराछोरी नेपाली भइहाल्ने त भएको छ नि होइन अहिले त्यही कारण महिलाले बिहा गरेर पनि नेपालमै बस्न चाह्यो भने सबै विदेशीसँग एउटा कुरा के हो भने हामीले हेर्ने सबै नेपाली महिलाहरूले विदेशीसँग विवाह गर्दैनन् अपवाद हो कि विदेशीसँग बिहा गर्ने भनेको एकदमै एक्सेप्सनल केस हो र ती विदेशीसँग विवाह गरेका सबै महिलाहरू पनि नेपालमै बस्दैनन् त्यो अर्को रियालिटी हो जति महिलाहरू नेपालमा बसेका छन् ती महिलाहरू साँच्चीकै यहीँ बस्छु भनेर र उनका श्रीमान पनि यहीँ बस्छु भनेर आएका छन् भने र उनीहरूले उसको श्रीमानले पनि बाहिरको नागरिकता त्याग्न चाहन्छ भने त्याग्ने प्रोसेस चलाउँछ भने होइन छोराछोरी यहीँ बस्न चाहन्छन् भने उनीहरूले बस्न पाउनुपर्छ भन्ने कुरा हो अधिकारको हिसाबले हेर्दा होइन अब महिला त कहाँ पुरुष हो त उसले त पाउनै हुँदैन यो कुरा उसका छोराछोरीले त यो देशको नागरिक भन्नै पाउनु हुँदैन भनेर मात्रै हेऱ्यौँ भने महिला मात्रै भनेर हेऱ्यौँ भने तर महिला एउटा नागरिक हो पुरुष र समान हो है भन्ने हिसाबले हेऱ्यौँ भने चाहिँ हामीले यसमा ठुलो समस्या देख्दैनौँ होला तर जब रह्यो सिमानाको कुरो र अब खालि हामीलाई डर इन्डियाबाट सबै इन्डियन आउँछन् भन्ने छ सबै इन्डियनलाई नेपाल त्यति प्यारो पनि छैन होला र नेपालमा आएर उनीहरूलाई त्यति इन्डियामा बस्दा भन्दा सहज पनि हुँदैन होला किनभने इन्डियामा नै धेरै कुराहरूको सुविधा उनीहरूले पाएका होला तर सम्भावना छ यो कुरालाई हेऱ्यो भने त नागरिकता वितरणको प्रणालीलाई चाहिँ सहज बनाउनु पर्यो चुस्त बनाउनु पर्यो नि अहिले जस्तो होटलमा नागरिकता बेचिन्छ भनेर आउँछ नि यदि त्यस्तो हो भने त जति हामीले स्ट्रिक्ट गरे पनि यो रहँदैन त विदेशी गैर नागरिकले चाहिँ नागरिकता पाउने ट्रेन्ड त समाप्त हुँदैन त्यसैले नागरिकताको सन्दर्भमा के हो भने राज्यले एउटा मेकानिजम बनाउनु पर्यो त्यो मेकानिजमभित्र वास्तविक रूपमा नेपालमा बस्न चाहने नेपालीले र त्यो नेपाली महिलाको छोराछोरीले नागरिकता पाउनु पर्यो यसमा म एउटा कुरा के थप्छु भने हामीले धेरै पटक कुरा गरिसकेका सभासदहरूसँग पनि अन्तरिम संविधानमै यदि बाबु वा आमा र होइन कि बाबु वा आमा नेपाली छ भने त्यो बच्चाले नेपालको नागरिकता लिन चाह्यो भने ऊ नेपाली नै नेपालकै नागरिकता लिन सक्ने प्रावधान राख्ने भनेर हामीले त्यो खालको कमिटमेन्ट गरेका छौँ बाबु वा आमा चाहिँ हुनु पर्यो नेपाली र बच्चा नेपाली त्यसकारण अहिलेको इस्यु नै त्यही हो तपाईँले नागरिकताको इतिहास तपाईँ हामीले हेऱ्यौँ भने नागरिकता सम्बन्धी पहिलो ऐन 2009 सालमा बन्यो नागरिकता ऐन त्यो ऐनले के भन्यो भने बाबु वा आमा होइन त्यसै गरेर 19 सालमा आयो संविधान त्यो बिचका संविधानहरूले नागरिकताको प्रावधान राखेनन् तर 19 सालको संविधानले पनि के भन्यो बाबु वा आमा नै राख्यो 20 सालमा ऐन बन्यो नागरिकता ऐनले के भन्यो त्यति बेला बाबु मात्रै बन्थ्यो हेर्नुहोस् है संविधानले दिएको अधिकारलाई कानुनले खोसिराखेको छ हाम्रोमा अनि 47 सालमा संविधान बन्दाखेरि त्यही नागरिकता ऐनलाई जस्ताको तस्तै कोट गरेर नागरिकता सम्बन्धी व्यवस्थामा लगेर राखियो 19 सालकै संविधान अनुसार नागरिकता सम्बन्धी व्यवस्था राख्यो नागरिकता ऐन 2020 को व्यवस्थालाई कोट गरेर राख्यो जसले गर्दा बाबु मात्रै इलिजिबल भयो नागरिकता दिनको लागि त्यो अर्को त्यहाँबाट चाहिँ बिग्रेको 47 सालमा आएर बिग्रेको वास्तवमा यो कुरो नि त्योभन्दा अगाडि यस्तो भेदभाव थिएन संविधानमा अनि अन्तरिम संविधानमा वा छ व्यवस्था छ नि अहिले पनि त्यसलाई पनि हटाएर अहिले के भनिन्छ भने बाबु र आमा भनिन्छ यसो गर्दाखेरि त
बाबु चाहिँ पहिचान भएका, जस्तो आमाको उपस्थिति नभएका, आमाकै नागरिकता छैन अहिले धेरै आमाहरूको भने बाबु मात्रै भएर भएन, ती बाबुका छोराछोरीले पनि पो नागरिकता नपाउने अवस्था रह्यो त अहिले त आमाको नागरिकता नभएको कारणले। त्यसकारण यो र भन्ने शब्द आफैमा महिला विरोधी त हुँदै हो। त्यसमाथि हरेक बालबालिका जसका आमाको नागरिकता छैन तिनीहरूको राइट पनि यसले कर्टेल गर्छ। त्यसकारण यो कुरा चाहिँ वा र रमा चाहिँ मैले विवादै गर्नुपर्ने देख्दिनँ, किनभने बाबु वा आमा जो पनि नागरिक हो भने उसले आफ्नो सन्तानलाई नागरिकता दिन पाउनुपर्छ भन्ने कुरा हो। अब जब राष्ट्रियताको माथि आँच आउँछ भन्ने कुरा हो, यो त राज्यले नियन्त्रण गर्न सक्छ, गर्नुपर्छ। अनि राज्यले नियन्त्रण गर्न नसक्ने अनि जहिले पनि महिलालाई सप्रेस गर्ने भन्ने कुरा चाहिँ आफैमा अधिकारको हिसाबले हेर्ने हो भने राइट बेस्ड एप्रोचबाट हेर्दा यो चाहिँ मिल्दैन। अब व्यवहारमा यसलाई कसरी मिलाउने आफ्नो ठाउँमा होला, तर अधिकारको रूपमा हेर्दाखेरि चाहिँ यो डिस्क्रिमिनेसन नै भनिन्छ। त्यसकारण यसो डिस्क्रिमिनेसन चाहिँ जहिले पनि एक्सक्लुजन नै हो। त्यसकारण यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अर्को कुरा म्याम, जस्तो नागरिकता दिलाउँछन् अब उताउतिबाट ज्वाइँ या भान्जा भान्जी आउँछन् भन्ने कुरा आयो भने जस्तो हाम्रो देशबाट बाहिर जानेहरूले पनि त्यही गरिरहेछन् क्या, त्यहाँ डिभोर्स गर्छन् अनि त्यस पछाडि फेरि यहाँबाट नेपालीसँग फेरि बिहे गरेर लगेर राखेर सार्वजनिक यातायात सवारी तथा यातायात त्यसमा अहिले हेऱ्यौँ भने रिजर्भेसन छ, यतिसम्म कि त्यो हामीले हेर्दाखेरि सामान्य कुरा हो होइन, तर त्यहाँ 33% सिट महिलाको लागि छुट्याइएको छ र त्यो अहिले चाहिँ हामीले हेऱ्यौँ भने वास्तवमा लागू पनि भएको अवस्था देखिन्छ। धेरै सवारी साधनहरूमा पहिला त एकदमै छँदै थिएन, तर अहिले एटलिस्ट महिला सिट रहेछ अब भन्दा भन्दै यो महिलाहरूको त खुट्टा हुँदैन त्यसकारण यो सिटमै राखिदिउँ भने पनि त्यो सिटमा चाहिँ नबस्ने गरेको चाहिँ पाइन्छ। तर महिलाहरू त्यहाँ नबसेको बेला पनि अथवा महिला त्यहाँ नभएको बेला पनि सिटमै बस्नु हुँदैन भन्ने त होइन होला, कानुनले त त्यसो भन्दैन, तर हाम्रो व्यवहारमा चाहिँ फेरि त्यसरी बुझिएको छ। महिला त्यहाँ छैन अथवा महिला बसिरहेको छ, सिट खाली छ भने पनि बसिँदैन, बस्न दिइँदैन, त्यो चाहिँ चलन हामी कहाँमा रहिआएको छ। त्यसकारण यो सबै कुराहरू हामीले अदालती व्याख्या हेर्दा, कानुनी व्यवस्था हेर्दा समानता छ, समानता मात्रै होइन विशेष व्यवस्था पनि छ। अब इन्टरनेसनल स्ट्यान्डर्ड हामीले हेऱ्यौँ भने थुप्रै स्ट्यान्डर्डहरू छन् जसलाई चाहिँ नेपालले अनुमोदन गरेको छ र त्यो अनुमोदन गर्नुको अर्थ के हो त भन्दा नेपालको कानुन सरह लागू हुनु हो है भनेर मानिन्छ। अब त्यसमा हामीले हेऱ्यौँ भने नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि भनियो, यो महासन्धिले पनि सबै मानिसहरू समान हुन्, भेदभाव गर्नु पाइँदैन कुनै पनि ग्राउन्डमा भन्ने कुरा राख्यो। त्यसै गरेर यो सामाजिक आर्थिक तथा सांस्कृतिक अधिकार सम्बन्धी महासन्धि ICSCR यसले पनि समानताको अधिकारलाई प्रष्ट रूपमा लेखेको छ, प्रष्ट रूपमा त्यहाँ व्यवस्था गरिएको छ। त्यति मात्रै होइन, ती सन्धिहरूले गरेको व्यवस्थाले महिलालाई जुन अधिकारहरू दियो त्यो अधिकार पर्याप्त भएन भनेर महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि भनेर सिड भनेर 1979 मा अर्को सन्धि बनाइयो। त्यो सन्धिले त महिलाहरूलाई विशेष अधिकार प्रदान गर्नको लागि अन्तर्राष्ट्रिय समुदायलाई जवाबदेही ल्याएको हो। त्यसैले विशेष अधिकार यो महासन्धिबाट महिलाहरूको फर्मलाइज भएको हो। योभन्दा अगाडिका सन्धिहरू हेऱ्यौँ भने हामीले समानताको अधिकार मात्रै भएको छ, इक्वल ट्रिटमेन्टको कुरा छ, यसले चाहिँ स्पेसल ट्रिटमेन्टको कुरा गरेको छ महिलाहरूको लागि। त्यसै गरेर यो राजनीतिक अधिकार सम्बन्धी महिलाहरूको राजनीतिक अधिकार सम्बन्धी महासन्धि छ र यसले चाहिँ राजनीतिमा महिला सहभागिताको कुरा गर्छ, जुन मुलुकहरूमा महिलाहरूले पुरुषहरू राजनीतिमा भाग लिन नपाएको अवस्था थियो त्यो अवस्था हाम्रो इतिहासमा कहिले पनि आएन। तर अरू जति पनि मुलुकहरूमा महिलाहरूलाई भोटर पनि मानिँदैन थियो, उम्मेदवारको त कुरै छोडौँ भने त्यस्ता महिलाहरूलाई त्यो अधिकारबाट वञ्चित भएका महिलाहरूलाई पनि अधिकार प्रदान गर्ने हिसाबले यो महासन्धि आएको हो र यसले राजनीतिमा महिलाको समान सहभागिताको कुरा ग्यारेन्टी गरेको छ। त्यसै गरेर यो अर्को कन्भेन्सन छ जसले जातीय भेदभाव विरुद्धको महासन्धि भनिन्छ र यो महासन्धिले जात जातिको आधारमा भेदभाव गर्नु हुँदैन, सबै मानिसहरू समान हुन् भन्ने कुरालाई हाइलाइट गरेको छ। र अर्को चाहिँ सन्धि यो 2006 मा बनेको छ, यो चाहिँ
राइट्स अफ द पर्सन विथ डिसेबिलिटिज, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित महासन्धि हो र यसले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई भेदभाव गर्नु हुँदैन उनीहरूको शारीरिक मानसिक अवस्थाकै कारणले भन्ने कुरालाई चाहिँ यसले हाइलाइट गरेको छ। र यी सबै सन्धिहरूलाई हामीले समराइज गरेर हेऱ्यौँ भने यहाँ के कुरा देखिन्छ त भन्दा रेसको आधारमा, सेक्सको आधारमा, कास्टको आधारमा, ल्याङ्ग्वेज, रिलिजन, अनि उसको जन्मको आधारमा, होइन, नेसनालिटीको आधारमा, प्रपर्टीको आधारमा, कुनै पनि आधारमा र उसको फिजिकल कन्डिसनको आधारमा भेदभाव गर्न हुँदैन। यो कुरा चाहिँ यी सबै सन्धिहरूले भनेको जिस्ट हो। त्यसैले यो सबै हेर्दाखेरि के देखिन्छ त भन्दा सबै मानिसहरू समान हुन्, सबैलाई समान ट्रिटमेन्ट गर्यो भने बल्ल इन्क्लुजन आउँछ, होइन भने त्यहाँनिर एक्सक्लुजन हुन्छ। कसैलाई त्यो कुरा दिने, त्यो अधिकार दिने, कसैलाई नदिने गर्यो भने केही वर्ग समुदायको व्यक्तिहरूलाई अधिकारबाट वञ्चित गरिन्छ, त्यसकारण भेदभाव हुन्छ भन्ने कुरा चाहिँ यसले गर्छ। अब भेदभाव भनेको के हो त भन्ने सम्बन्धमा पनि थुप्रै यी माथि अघि मैले भनेका कन्भेन्सनहरूले व्याख्या गरेका छन्। जस्तो सिडको व्याख्या हामीले हेऱ्यौँ भने डिस्टिङ्सन, एक्सक्लुजन, रेस्ट्रिक्सन, यो तीनटा काम। जब हामी इन्क्लुजनको कुरा गर्छौँ भने एक्सक्लुजनलाई कसरी हेरेको छ त भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसकारण एक्सक्लुजन आफैमा के हो? डिस्क्रिमिनेसन हो। यो व्याख्या अनुसार, सिडले गरेको व्याख्या अनुसार के को आधारमा भन्दा सेक्सको आधारमा अथवा म्यारिटल स्ट्याटसको आधारमा, यो आधारमा कसैलाई एक्सक्लुड गरियो, रेस्ट्रिक्सन लगाइयो, कहीँ जान, केही गर्न कुनै अधिकार दिन अथवा फरक व्यवहार गरियो भने त्यो चाहिँ के हो त? डिस्क्रिमिनेसन हो। तर यही व्याख्याभित्र के पनि छ भने यति मात्रैले यसले कम्प्लिट हुँदैन। यो व्याख्याले के भन्छ भने तर त्यो डिस्टिङ्सन, एक्सक्लुजन र रेस्ट्रिक्सन महिलाहरूकै वेलफेयरको लागि, महिलाहरूलाई नै अपर्च्युनिटी दिनको लागि, उनीहरूकै सङ्ख्या बढाउनको लागि गरिएको हो भने चाहिँ त्यो डिस्क्रिमिनेसन होइन है पनि भन्छ यसले। त्यसकारण महिलाहरूको अधिकार खोज्ने हिसाबले गरिएका यी खालका डिस्टिङ्सन, एक्सक्लुजन र रेस्ट्रिक्सन चाहिँ के हो त? डिस्क्रिमिनेसन हो। अधिकार खोज्नका लागि गरिएका, तर अधिकार दिनका लागि गरिएका चाहिँ फेरि डिस्क्रिमिनेसन होइन भनेर यसले भन्छ। र सेक्स र म्यारिटल स्ट्याटस यो के हो त भन्दा अघि नागरिकताको कुरो यहाँनिर पनि कसरी जोडिन्छ भने त विवाहित होस् त्यसकारण तैँले यो अधिकार पाइस्, त अविवाहित हो यो अधिकार पाइस्, यसरी भन्न मिल्दैन। महिला भनेपछि महिला, सबैको अधिकार एकै हुनुपर्छ, भएन भने त्यो चाहिँ डिस्क्रिमिनेसन हो भन्ने कुरा चाहिँ यसले गर्छ। त्यसकारण यसको परिभाषा अनुसार विवाह गरेको र नगरेको आधारमा महिलाको अधिकारमा तलमाथि हुन हुँदैन, फन्डामेन्टल राइटमा। त्यसै गरेर अर्को यो परिभाषा छ डिस्क्रिमिनेसनको, यो सर्टले गरेको हो। यसमा पनि त्यही कुरा हो, त्यही तीनटा एलिमेन्ट हो, तर यसले एउटा प्रिफरेन्सलाई चाहिँ थप गरेको छ। डिस्टिङ्सन, एक्सक्लुजन, रेस्ट्रिक्सन र प्रिफरेन्स के को आधारमा भन्दा रेस, डिसेन्ट, कलर, यसको आधारमा। सिडो महिला सम्बन्धी थियो त्यसकारण उसले सेक्सलाई हाइलाइट गर्यो। सर्ट केसँग सम्बन्धित भयो? रेसियल डिस्क्रिमिनेसन, जातीय विभेदसँग सम्बन्धित भयो, त्यसकारण यसले हाइलाइट गर्यो रेस, डिसेन्ट र कलरलाई। यो आधारमा गर्नु हुँदैन, गर्यो भने डिस्क्रिमिनेसन हो भन्यो। त्यो के का लागि गर्यो भने भन्दा उद्देश्य के राखेर गर्यो? उसको अधिकारहरू कन्ट्रोल गर्ने उद्देश्य राखेर। त्यसै गरेर डिस्क्रिमिनेसनको अर्को व्याख्या गरिएको महासन्धि भनेको CRPD भन्छौँ हामी, कन्भेन्सन अन पर्सन विथ डिसेबिलिटिज। यसले पनि के हो त डिस्क्रिमिनेसन भनेर व्याख्या गरेको छ। अरू धेरै सन्धिहरूले डिस्क्रिमिनेसनलाई डिफाइन गरेको छैन, तर यसले गर्दाखेरि के भन्यो भने डिस्टिङ्सन, एक्सक्लुजन, रेस्ट्रिक्सन अर प्रिफरेन्सेस, सर्टले भने जस्तै प्रिफरेन्सेस पनि यसले राख्यो, तर यसले बेसिस के दियो? फिजिकल कन्डिसन भनेको त्यो सन्धि के का लागि बनेको हो, को प्रति लक्षित छ भन्ने कुरालाई हेरेर बेसिसहरू तोकिएका छन्। त्यसकारण यो तीनैवटा कन्भेन्सनले गरेको परिभाषा अनुसार हामी के भेटाउन सक्छौँ भने यदि कसैलाई कुनै अधिकारबाट वञ्चित गरियो भने
त्यो चाहिँ भेदभाव हो र त्यसो गर्नु हुँदैन राज्यले, किनभने फन्डामेन्टल राइट हो उसको, राइट टु इक्वालिटी, त्यसकारण उसलाई भेदभाव गर्नु हुँदैन भन्छ। त्यही कुरामा नागरिकताको कुरा पनि जोडिएर आउँछ। तर अब व्यवहारिक रूपमा कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ छलफलको विषय हो। अब यो कुराहरू लागू गर्नका लागि राज्यले केही दायित्वहरू लिनुपर्ने हुन्छ। राज्यको दायित्व के त भन्दा रेस्पेक्ट, प्रोटेक्ट, फुलफिल, 3 किसिमको दायित्व हुन्छ राज्यको भनिन्छ। रेस्पेक्ट गर्नका लागि चाहिँ राज्यले रेस्पेक्ट गर्यो भनेर चाहिँ हामीले भन्दा के कुरा गरेको हुनुपर्छ रे भन्दा रिकग्निसन अफ राइट टु इक्वालिटी, अकाउन्टेबल अफिसियल्स र इफेक्टिभ प्रोसिक्युसन, यदि 3टा कुरा चाहिँ गर्यो भने रेस्पेक्ट हुनुपर्छ भन्नुको अर्थ राइट टु इक्वालिटी ग्यारेन्टी हुनु पर्यो विथ स्पेसल मेजर, रिजर्भेसन गर्नु पर्यो र अकाउन्टेबल हुनु पर्यो अफिसियलहरू जो बसेका हुन्छन् नि सम्बन्धित निकायमा, कानुन बनाउने कार्यान्वयन गर्ने निकायमा बसेका व्यक्तिहरू पब्लिक प्रति अकाउन्टेबल हुनु पर्यो, ललाई फलो गर्नु पर्यो र क्राइम केही भयो भने त्यहाँभित्र कसैलाई इन्जस्टिस भयो भने प्रोसिक्युसन चाहिँ इफेक्टिभली अगाडि बढाउनु पर्यो। यति भयो भने स्टेटले राइटलाई रेस्पेक्ट गरेको मानिन्छ। अनि प्रोटेक्ट गर्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दा मेक अल नेसेसरी मेजर्स टु प्रिभेन्ट इन्डिभिजुअल्स अर ग्रुप्स फ्रम भायोलेटिङ द राइट्स, व्यक्तिका अधिकारहरू सुरक्षित गर्न, होइन, एउटा व्यक्तिको अधिकार सुरक्षित गर्न, एउटा व्यक्तिले अर्काको अधिकार हनन नगरोस् भन्ने पर्याप्त मेकानिजम चाहिँ उसले बनाउनुपर्छ, अनि मात्रै प्रोटेक्ट भएको हुन्छ। त्यसै कारण फुलफिल हुनका लागि चाहिँ सबै खाले अपर्च्युनिटीहरू इन्स्योर गर्नुपर्छ, महिलाको लागि होस् अथवा पुरुषको लागि होस्, इन्क्लुसिभ वेबाट अपर्च्युनिटीहरूलाई चाहिँ इन्स्योर गर्यो भने स्टेटले आफ्नो दायित्व पुरा गरेको हुन्छ भनेर मानिन्छ। अब त्यही दायित्व पुरा गर्ने क्रममा राइट टु इक्वालिटी हामीले हेर्छौँ, इक्वालिटीभित्र फर्मल इक्वालिटी, सबैलाई इक्वल ट्रिटमेन्ट गर्ने कुरा त छँदैछ, तर त्यहाँभित्र अर्को एउटा टुल के पनि हुनुपर्छ अरे भने सब्स्ट्यान्टिभ इक्वालिटी। यो भन्नुको अर्थ के हो त भन्दा इक्वालिटी इन रिजल्ट, व्यवहारमा समानता देखिने खालको टुल प्रोसेस चाहिँ बनाउनुपर्छ, कानुनमा त्यो व्यवस्था हुनुपर्छ भन्छ। त्यसका लागि इक्वल एक्सेस, इक्वल अपर्च्युनिटी र इक्वल बेनिफिटको कुरा गर्छ राज्यका हरेक तहमा। इभन घरभित्रको एक्टिभिटीदेखि लिएर राज्यको तहमासम्म आउँदाखेरि पनि यो सबै कुराहरूमा इक्वल डिस्ट्रिब्युसन हुनुपर्छ, अनि मात्रै रिजल्ट इक्वल हुन्छ। अनि त्यो इक्वल डिस्ट्रिब्युसनको रिजल्ट नआउँदासम्मको लागि चाहिँ राज्यले के गर्नुपर्ने रहेछ, एफर्मेटिभ एक्सन अथवा स्पेसल मेजर बनाएर सर्टेन टाइमको लागि त्यो अप्रेस्ड र सप्रेस ग्रुपलाई चाहिँ माथि ल्याउनको लागि सर्टेन फेसिलिटीहरू दिनुपर्ने रहेछ। त्यही कारण अहिले हाम्रो कानुनमा अघि हामीले छलफल गरेका रिजर्भेसनको व्यवस्थाको राज्यले गरेको हो। त्यसैले डिसएडभान्टेज र डिस्प्यारिटिजलाई चाहिँ त्यसले एड्रेस गर्छ। लामो समयसम्म विभिन्न कारणले गर्दाखेरि अवसरबाट वञ्चित रहेको समुदाय वर्गलाई त्यसले माथि उठाउन मद्दत गर्छ भनेर यसले भन्ने गर्छ। त्यसै गरेर इम्पावरमेन्ट अर्को प्रोसेसको रूपमा रहेको छ, इन्क्लुजनको अर्को प्रोसेसमा इम्पावरमेन्ट हो। इम्पावरमेन्ट भन्ने बित्तिकै इन्डिभिजुअल सेन्ट्रिक, ग्रुप सेन्ट्रिक हुने भयो। जब अघि हामीले इन्क्लुजनको कुरा गऱ्यौँ त्यो चाहिँ कहाँ थियो सेन्ट्रिक भन्दा डेभलपमेन्टमा, स्टेटको इन्स्टिट्युसनमा थियो भने यो चाहिँ इन्डिभिजुअलमा, यो चाहिँ तलदेखि माथिसम्म आउनुपर्छ भनेर भनिन्छ। त्यसैले इम्पावरमेन्ट एउटा महत्त्वपूर्ण टुलको रूपमा रहेको हुन्छ, इन्डिभिजुअल ग्रुपलाई इम्पावर गर्नुपर्छ भनेर यसले भन्छ। अब हाम्रोमा रहेको च्यालेन्जहरू अघिदेखि हामीले भनेको कुराहरू कहाँनिरबाट चाहिँ लागू हुन सकेन त भनेर हामीले भन्यौँ भने हाम्रो सामाजिक मूल्य मान्यता, हामीले भोगिआएको, हामीले देखिआएको, हामीले बुझिआएको परम्परा, संस्कृति, चालचलन, व्यवहार, यसले नै गर्दा हामीलाई सर्टेन जातको मान्छेलाई
अप्रेस गर्न सहयोग पुर्याएको छ, सर्टेन लिङ्गको मान्छेलाई अप्रेस गर्न सहयोग पुर्याएको छ होइन, र सर्टेन जियोग्राफिकल एरियाको मान्छेलाई सप्रेस गर्न सहयोग पुर्याएको छ। हामी त्यो वर्गको, त्यो जातको, त्यो लिङ्गको मान्छेलाई मान्छे ठान्दैनौँ यो भ्यालुले गर्दाखेरि। त्यसैले हामी घटनाहरू सुनिरहन्छौँ, हामीसँग एन्टी अनटचेबिलिटी एक्ट पनि आइसक्यो, तर अझै पनि मुद्दा कस्ता आइराखेका छन्, घटना कस्ता भइराखेका छन् भन्दा एउटा व्यक्तिले अर्को व्यक्तिलाई कुटपिट गर्छ, मार्छ, के कारण भन्दा छुवाछुतको कारण। यो कुराहरू चाहिँ हामी कहाँ अहिले भइराखेको छ, केले गर्दा हाम्रो बुझाइ नै त्यो छ, हामीलाई त्यही लाग्छ। त्यसैले यो सन्दर्भमा हेर्दाखेरि हाम्रो दिमागमा रहेको कुरा त्यो हट्नलाई सायद टाइम लाग्छ होला, पहिलाभन्दा धेरै परिवर्तन त भयो होला होइन, तर पनि अझै पनि यो कुराहरू चाहिँ हाम्रोमा छँदैछ। जातीय विभाजन, जातीय छुवाछुत, त्यस्तै गरेर लैङ्गिक विभाजन र लैङ्गिक असमानताका कुराहरू हामीसँग छँदैछौँ। अहिले पनि हामीले हेऱ्यौँ भने जस्तो यो सोसाइटीको रिफ्लेक्सन होला नि त, अहिले पनि हामीले टेलिभिजनतिर हेऱ्यौँ भने त्यहाँ के देख्छौँ, महिलाहरूको रोल समाजले जसरी उनीहरूलाई असाइन गरेको छ त्यही रोल नै त्यहाँ दिएको हुन्छ, जबकि ती महिलाहरू एकदमै आधुनिक पढे लेखेका भनेर देखाइएको हुन्छ र उनीहरूले गर्ने काम चाहिँ फेरि के हो त भन्दा एकदम असल, ज्ञानी, कसैका कुरा प्रतिवाद नगर्ने, सबैको आवश्यकता पुरा गरिदिने, यस्तो खालको रोल चाहिँ त्यहाँ देखाइएको हुन्छ। र सँगसँगै सायद अब पुरुषको त्यो रोल के हुने होला त भन्दा त्यो एउटा सिरियल आउँछ नि कान्तिपुर टेलिभिजन, डिठा साप, हेर्नु भएको छ तपाईँहरूले? डिठा सापे भनेको कुरा मलाई गत लाग्छ क्या, किनभने उहाँले के भन्नु, त्यो पात्रले के भन्छ त्यहाँनिर भने म त केही काम गर्नै भ्याउँदिनँ, म एकदम व्यस्त हुन्छु। म किन व्यस्त हुन्छु भन्दा बिहान उठ्छु, चिया पनि मैले आफै खानुपर्छ होइन, अनि अफिस जानको लागि रेडी पनि म आफै हुनुपर्छ, भात पनि मैले आफै खानुपर्छ, चिया पनि मैले आफै खानुपर्छ, अफिस पनि आफै जानुपर्छ, त्यसकारण म अरू केही काम गर्न भ्याउँदिनँ। उहाँको कुरा थियो। हाम्रो समाजले पुरुषलाई असाइन गरेर रोल पनि सायद यही होला। पुरुषले भ्याइ नभ्याइ गरेर के गर्छ भन्दा आफ्नो काम गर्छ, महिलाले चाहिँ के गर्छ, पकाउने, घर सफाइ गर्ने, लुगा धुने, त्यसपछि गएर सब अब बच्चा बच्चीको काम सबै उसले आफू गर्ने, अनि त्यस पछाडि आफू तयार भएर अफिस जाने, किनभने महिलाको त कामै छैन। त्यसैले समाजले असाइन गरेको रोल यो रोलबाट, यो भूमिकाबाट, यो मानसिकताबाट हामी धेरै बाहिर आउन सकेका छैनौँ। अझै पनि महिलाहरूको दिमागमा पनि के छ त भन्दा जस्तो हामी देख्छौँ नि, आरामले दुःख नगरिकन खान पायो भने महिलाहरूलाई के पनि चाहिँदैन, पुगेकै छ। दुःख नगर्ने, केही सोधी खोजी, केही मतलब नगर्ने, आफ्नो अधिकारको बारेमा कुरै नगर्ने। त्यसैले भनाइ छ नि होइन, आकाशका तारा झारुन्जेल चुप लाग्ने, अनि जब बङ्गारा झार्छ, बङ्गारा झारेपछि बल्ल बिउजेर अनि यसो यताउता अधिकार खोजी गर्ने, त्यस्तो महिलाहरूको कमजोरी रहेको छ। त्यो केले गर्दा त भन्दा महिलाले घर परिवार यसो खाने पकाउने बाहेक अरू केही सोच्नु पर्दैन भन्ने हाम्रो भ्यालुले नै हो। त्यसैले गर्दाखेरि महिलाहरूको चेतनाको स्तर एकदम कम, अनि पुरुषहरूले जुन भ्यालुबाट आइराखेको छ पुरुषहरू, त्यो भ्यालुमा उसले सर्टेन कामहरू गर्न हुँदैन, अनि भ्यालुले हुँदैन भनेको काम उसले किन गरोस्, गर्नै भएन। त्यसले गर्दाखेरि त्यहाँ पनि समस्या छ। अब महिलाहरूकै विरोधी महिलाहरू नै हुन्छन् नि त भन्ने कुरा हामीले हेर्छौँ होइन, भन्छौँ, सुन्छौँ। यो कुरा हेर्दाखेरि चाहिँ कस्तो पनि देखिन्छ भने जस्तो कतिपय अवस्थामा हो त भन्ने जस्तो देखिन्छ, तर त्यसको पछाडिको कारण के त भनेर हामीले हेऱ्यौँ भने त्यो कारण चाहिँ पावर रिलेसन हो नि त। शक्तिको नजिक जाने तछाड मछाड हो। त्यो शक्ति कोमा केन्द्रित भएको छ, हामी कहाँ, पुरुषमा। अनि सबै महिलाहरू त्यही पुरुषलाई रिजाउने, आमाले पनि छोरालाई खुसी पार्ने, श्रीमतीले पनि श्रीमानलाई खुसी पार्ने, अनि कन्फ्लिक्टिङ पार्टी भनेको को भयो, सासु र बुहारी। केका लागि भन्दा पावरका लागि। त्यसै कारण शक्तिमा जो छ, सत्तामा जो छ, त्यसप्रति त हाम्रो त नेचुरल कुरा भयो नि त। जो पनि सत्ताको नजिक रहेका नेताहरूसँगै नजिक हुन खोज्छौँ नि हामी पनि होइन।
मन्दिरमा गएर पूजापाठ पनि गर्छौँ नि, किन भन्दा शक्ति प्राप्त गर्न। त्यसैले गर्दा त्यो चाहिँ शक्ति प्राप्त गर्ने एउटा खेल हो। तर जब त्यो पावर चाहिँ डिस्ट्रिब्युसन हुन्छ, पावर डिस्ट्रिब्युसन हुने बित्तिकै त्यो महिला बिचको द्वन्द्व पनि सकिन्छ, किनभने आफ्नो पावर आफैसँग हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हाम्रो भ्यालुबाटै आएको हो नि त। यो भ्यालुबाट आएको कुरा भएको कारणले गर्दाखेरि यहाँनिर सोसियल भ्यालुबाटै गाइडेड भएर हामी यी व्यवहारहरू गरिराखेका छौँ। जानेर गर्छौँ होला, नजानेर गर्छौँ होला, तर यो व्यवहार गरिराखेका छौँ। यो गर्ने बित्तिकै के भयो त भन्दा चुनौती केलाई भयो? इक्वालिटीलाई भयो, इन्क्लुजनलाई भयो। कानुन बनायौँ, कानुनले मान्छेको दिमाग त परिवर्तन गर्न सकेन, सोसाइटीलाई परिवर्तन गर्न सकेन। त्यसकारण रिजुरे भर्सेस डिफ्याक्टो अहिलेसम्म पनि हाम्रो रियालिटी के हो त भन्दा डिजुरे इक्वालिटी छ, तर डिफ्याक्टो डिस्क्रिमिनेसन छ। यो कुराहरू चाहिँ हाम्रो च्यालेन्जको रूपमा रह्यो। अब अपर्च्युनिटी छैन, एक्सेस छैन, के कारण भन्दा डिफ्याक्टोकै कारण हो, डिजुरे छ। त्यसै गरेर महिला बिचको जुन के भन्छ त्यो डिस्प्यारिटी छ नि, त्यसलाई पनि हामीले हेर्न सकेका छैनौँ। निडी महिलाहरू होइन, क्यापेबल महिलाहरू, उनीहरूले नै आरक्षण इन्जोय गरिराखेका छन्। जो एक्सेस, अपर्च्युनिटी र बेनिफिट सबै इन्जोय गरिराखेका महिलाहरू थिए, उनीहरूले एकदम सजिलै मजाले मेहनत नगरिकन लोकसेवामा नै नाम निकाले। तर यसको अर्थ के हो त भन्दा ब्याकवर्ड र डिसएडभान्टेजलाई हो नि त। त्यो चाहिँ मेकानिजम हामी कहाँ नबन्दाखेरि अहिले पनि नेटिभ वुमेनले चाहिँ त्यो पाउन सकेको छैन। अब महिला भित्रको अर्को इन्टरसेक्सनालिटी हामीले हेऱ्यौँ भने महिला भनेर सबै महिला एकै खालको छैन। अब हाम्रो सोसाइटीले भनेअनुसार 52 महिला अलि अधिकार प्राप्त होला, पढे लेखेको होला, सुविधा पाएको होला, अनि दलित महिलासँग त्यो अधिकार नहोला, उसले त्यो अपर्च्युनिटी पाएको छैन, त्यो एक्सेस पाएको छैन, त्यो बेनिफिट पाएको छैन। त्यसले गर्दा महिला भनेर सबै महिलालाई एकै ठाउँ राख्नु पनि भएन, कर्णालीको महिला र काठमाडौँको महिलालाई एकै ठाउँ राख्नु पनि भएन। तर हामी कहाँ अहिले भएको च्यालेन्ज चाहिँ एउटा के आयो त भन्दा सबै महिला एउटा बास्केटमा राखिदियो, अनि त्यही महिलामध्येबाट को आउँछ त भन्दा रिसोर्सफुल महिला नै यो इन्जोय गरिराखेको अवस्था छ। त्यसैले यो पनि हामी कहाँ मेकानिजम नभएको कारणले गर्दाखेरि महिला बिचको डिस्प्यारिटी नहेरिएको कारणले गर्दा, ग्रामीण महिला र सहरी महिलाका बिचमा फरक नछुट्याएको कारणले गर्दा यो कुरा चाहिँ जस्ताको तस्तै लागू हुन सकेन। अनि अर्को कुरा चाहिँ मल्टिपल डिस्क्रिमिनेसन के को आधारमा भन्दा जातको आधारमा, धर्मको आधारमा, होइन, एथनिसिटीको आधारमा र म्यारिटल स्ट्याटसको आधारमा, धनी गरिबको आधारमा, यसरी चाहिँ मल्टिपल डिस्क्रिमिनेसन भइरहेको छ। त्यही कुरामा धनी महिलाले त्यति धेरै गाली खाँदैन जति गरिब महिलाले गर्छ त्यो काम। त्यसै गरेर त्यही काम गर्यो भने कर्णालीको महिलाले बढी गाली खान्छ, काठमाडौँको महिलाले गाली कम खान्छ। त्यसै गरेर म्यारिटल स्ट्याटसको आधारमा पनि उसलाई के छ, बुहारी हुने बित्तिकै त्यहाँ सर्टेन कुराहरू, सर्टेन अब्लिगेसन, छोरी हुँदाखेरि केही छुट, होइन, आमा हुँदा केही छुट, यो कुराहरू चाहिँ यहाँभित्र म्यारिटल स्ट्याटसको आधारमा पनि डिस्प्यारिटी छ। म्यारिटल स्ट्याटसकै आधारमा बिहे गरिसकेपछि पैतृक सम्पत्तिमा अंश नपाउने अहिले पनि छ नि हामी कहाँ व्यवस्था, होइन। जन्मसिद्ध पायो, जब बिहे गर्छ अंश भयो। त्यस कारण म्यारिटल स्ट्याटसको आधारमा पनि फन्डामेन्टल राइट कर्टेल हुन्छ। त्यसैले गर्दाखेरि यस्ता खालका मल्टिपल जुन डिस्क्रिमिनेसनहरू छन् त्यसले चाहिँ महिलालाई साँच्चीकै अधिकारबाट वञ्चित गरेको छ, एक्सक्लुड गरेको छ, र सोसियल इन्क्लुजनको जुन पाटो हो त्यो पाटो चाहिँ आउन सकेको छैन। त्यसै गरेर अब यो भित्र हेर्नुपर्ने सर्टेन ग्रुपहरू छ। यो ग्रुपहरूमा जाँदाखेरि म यसलाई धेरै डिल गर्दिनँ, यो तपाईँहरूसँग आउँछ नै होला, होइन, यो ग्रुपहरूको कुरा। अब यहाँनिर अलिकति हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दा यो लडाइँ के हो त भन्दा पावर भर्सेस इम्पावरको लडाइँ हो नि। एउटासँग पावर छ, अर्को इम्पावर हुन सकेको छैन। त्यस कारण यसलाई इम्पावर गर्यो भने ऊ पनि अटोमेटिकली पावरफुल हुन्छ भन्ने कुरा हो। अनि अर्को चाहिँ प्रोडक्सन भर्सेस रिप्रोडक्सन। प्रोडक्सनमा सहभागिता पुरुषको भनिन्छ, पुरुषको देखिन्छ, होइन, र हाम्रो सोसाइटीले पनि त्यो मानेको छ। तर यो जुन रिप्रोडक्सनको काम महिलाले गर्छ नि, त्यो रिप्रोडक्टिभ कामलाई चाहिँ
अहिलेसम्म पनि कामको रूपमा मानिएन र त्यसले गर्दा जति ब्यारियर आउँछ उसको करियरमा प्रोडक्सनमा जति ह्याम्पर हुन्छ त्यो कुरालाई काउन्ट नगरिएको कारणले समस्या भएको हो भन्ने कुरा गरिन्छ। र अनि अर्को चाहिँ पब्लिक भर्सेस प्राइभेट स्पेयरमा भएको कुरालाई कसैले पनि इन्टरभेन गर्न पाउँदैन। त्यसकारण घरभित्र मेरो घरभित्र जे भए पनि तँलाई के चासो भन्ने कुरा एकातिर आउँछ भने अर्कातिर जहाँ भए पनि त्यो अपराधै हो नि त, त्यसकारण राज्यले त्यहाँ इन्टरभेन गर्नुपर्छ भन्ने कुरा आउँछ। त्यसैले यो कुराहरू चाहिँ पब्लिक भर्सेस प्राइभेटको रूपमा रहेको छ। त्यसैले यसलाई चाहिँ मेजर कन्सर्न इन्क्लुजन सोसियल इन्क्लुजनको मेजर कन्सर्नको रूपमा यो 3टा इस्युलाई चाहिँ बढी हाइलाइट गरिनुपर्छ भन्ने कुरा हो। त्यसैले प्रोडक्सनमा जहिले पनि पुरुष सहभागी हुन्छ, पुरुषले मात्रै कमाउँछ भन्ने कुरालाई अब हामीले त्याग्नुपर्छ। अनि रिप्रोडक्टिभ रोलमा महिलाहरू जाने बित्तिकै चाहिँ अब उसको सबै सिद्धियो भन्ने खालको चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर राख्छ। त्यसैले यो चाहिँ हाम्रो कन्सर्नको इस्यु हुनुपर्छ भन्ने कुरा गरिन्छ। अब समग्रमा भन्दाखेरि फेयरनेसको लागि हो, जस्टिसको लागि हो यो सबै कुरा, इन्क्लुजन पनि इक्वालिटी पनि होइन। त्यसैले यसको लागि चाहिँ हामीले ल मात्रै बनाएर भएन, इक्वालिटी इन रिजल्ट आउनु पर्यो। यो कुरालाई चाहिँ अलिकति हामीले हाइलाइट गर्नु पर्यो। त्यसैले व्यवहारमा परिवर्तन, मानसिकतामा परिवर्तन अहिलेको ठुलो कुरा, सबैभन्दा ठुलो कुरा भ्यालुको कुरा हो। त्यसैले भ्यालु परिवर्तन नभएसम्म सोसियल इन्क्लुजन र जेन्डर इन्क्लुजन, जेन्डर इक्वालिटी जे भने पनि यो हुनेवाला छैन। राष्ट्रिय कानुनमा लेखे पनि अन्तर्राष्ट्रिय कानुनमा लेखे पनि हुनेवाला छैन। त्यसैले हामीले हामीबाटै सुरु गर्नुपर्छ भनेर भनिन्छ है आजकल। मैले भने चाहिँ होइन है, तर किनभने हामीले गरिसकेका छौँ। त्यसैले यति भयो भने चाहिँ प्रोग्रेस र डेभलपमेन्ट हुन्छ। डेभलपमेन्ट प्रोग्रेस सोसाइटीको हुने बित्तिकै सोसाइटी जस्ट हुन्छ, जस्टिस त्यहाँ पाइन्छ, इन्क्लुजन हुन्छ, इक्वालिटी हुन्छ भन्ने कुरा चाहिँ यसरी भनिन्छ। अब मेरो चाहिँ सिद्धियो, तपाईँहरूको केही छ यसमा? मैले 2टा कुराहरू यसो सोध्छु। हजुर म भन्नु त तपाईँले यो बसेर भन्नु भइहाल्छ। अहिले माइक चाहिन्छ? अनि तपाईँको भनाइमा धेरै कुरा सुने। जेन्डर इक्वालिटी र समावेशीकरण सम्बन्धमा 2टा कुरा मात्रै मैले प्रश्न गर्छु। अब चाहिँ जेन्डर इक्वालिटी भन्दाखेरि अब महिलालाई अवसर त दिन्छ, अवसर लिनुपर्छ मात्र भन्ने कुरा, अवसर दिएर पनि अवसरको सदुपयोग गर्न नसक्ने, सदुपयोग गर्न नजाने महिलालाई के गर्ने, त्यस्तो पनि छ हाम्रो समाजमा। अनि अर्को अवसर भनेको चाहिँ अवसर दिने मात्र होइन, राज्यले पुरुषले दिने मात्र होइन, महिलाले अवसर लिन पनि सक्नुपर्छ। अवसर दिएर पनि लिन सकेन, सदुपयोग गर्न सकेन भने त्यो अवसर दिएको केही काम लाग्दैन। त्यसैले मेरो भनाइ के छ भने अवसर महिलाहरूलाई कुन ठाउँमा अवसर दिने, कुन क्षेत्रमा अवसर दिने, त्यो अवसरहरूको पनि एउटा किटान गर्नु पर्यो। त्यो अवसरहरू किटान गरेपछि महिलाले पनि त्यही अवसरभित्र चाहिने पूर्ति गर्नलाई पनि पहल गर्नु पर्यो। पुरुषले पनि त्यो अवसरहरू क्याटेगोरी गरेपछि त्यो अनि अवसरहरू पुरा गर्न सजिलो हुन्छ। अनि बल्ल महिला पुरुषले अवसर चाहिने पुरा गरेपछि राज्यले पनि त्यही अनुसार चाहिने कार्यान्वयन गर्न सजिलो हुने भएकोले जेन्डरको इक्वालिटीलाई राम्रो गर्नको लागि महिलाहरूलाई चाहिने इक्वल अपर्च्युनिटीलाई कुन अवसरहरू चाहिने सृजना गर्ने, कुन ठाउँ अवसरहरू दिने, कसरी पुरा गर्ने, त्यो एउटा क्याटेगोरी सुधारिदिन पायो भने यो अहिलेको चाहिने सेसनमा पनि काम लाग्छ। अनि अर्को कुरा जति छ जे छ जेन्डर इक्वालिटी मात्र भन्ने व्यवहारमा हामीले जम्मै जाने महिलाहरूले मात्रै शिकार भइरहेको छ। अहिले पुरुषहरू त जहिले पनि चोखो हुने, पुरुषहरूले जति नराम्रो काम गरे पनि उनीहरू चोखो हुने, बाँकी चाहिँ महिलाहरूमा पर्ने। उदाहरणको लागि के हो भने अहिले चाहिँ यो 2-3 वर्ष यतादेखि यस्तो नराम्रो घटनाहरू बढी भइरहेको छ कि 6 वर्षदेखि 12 वर्ष बालिकालाई चाहिँ बलात्कार गर्ने, त्यो एउटा चाहिँ महिला नै शिकार। अनि अर्को 2टा कुरा छ। एउटा चाहिँ तिलक सिस्टम, महिलाहरूले अनेक किसिमको समस्या भोगिरहेका छ। महिलाहरूले चाहिँ तिलक सिस्टम चाहिँ गर्दाखेरि तराईतिर गाउँतिर पनि अहिले हाल यस्तो चाहिँ समस्या भइरहेको छ कि
त्यो तिलक जति हटाए पनि त्यो तिलक हटाउन सकेको छैन। मैले चाहिँ बिटुता भनेको थिएँ, केटीसँग तिलक मात्र लिने कुरा आएन, केटाहरूको विवाहमा पनि तिलक नलिनु पर्यो। केटाहरूको विवाहमा चाहिँ हाँसेर तिलक लिने, अर्काको पैसा आउने भनेर, अनि आफ्नो छोरी बिहा गर्ने बेला पनि रोएर कराएर तिलक नलियोस् भनेर कराएर कहाँ हुन्छ। त्यसैले बिहा गर्नेले पनि नलिदिनु पर्यो, भोलि छोरी बिहा गर्ने पनि अरूले लिँदैन। त्यो एउटा कुरा पनि हामीले सोच्नुपर्ने। अर्को एउटा कुरा चाहिँ महिला भए चाहिँ त्यो गर्ने, पुरुष भयो भने चाहिँ जन्माउने, महिला भए नजन्माउने, यो भ्रूण हत्या भने आएको कुराहरू निकै डरलाग्दो, यता दुःखदायी चाहिँ हो। अब यसरी भयो भने, भ्रूण हत्या भयो भने महिलाको सङ्ख्या घट्दै जान्छ, अनि के गर्ने पछि समस्या। त्यसैले यस्तो भ्रूण हत्यालाई कसरी नियन्त्रण गर्ने, यो पनि महिला नै शिकार भएछ। पुरुष त चोक हो, तिलक सिस्टम पनि महिला नै शिकार भएर अनि जलेर मर्ने, आत्महत्या गर्ने, त्यस्तो कुराहरू भयो। अनि अर्को समावेशीकरण भन्ने नारा लिने। अब तल्लो जातिहरूको कुनै ठाउँमा पनि आवाजविहीन भएको छ, तिनीहरूको कहीँ पनि उनीहरूको आवाज सुन्दैन। तो माथिको जातिले मात्र जे गरेको त्यही सहेर बस्ने। अनि अहिले यस्तो चाहिँ चलन चलिआएको छ कि छोराले चाहिँ अथवा छोरीले तल्लो जाति र माथिल्लो जातिको विवाह गर्ने चाहिँ प्रथा आएको छ। त्यस्तो किसिमको प्रथा विवाह गर्यो भने घरबाट निकाला गरिदिने, समावेशीकरण भन्ने, छोराछोरीको बिहा गर्दाखेरि यस्तो बिहा गर्नु हुँदैन भनेर निकाला गरिदिने, त्यस्तो किसिमको। अनि मन्दिरमा गयो भने चाहिँ तल्लो जातिले मन्दिरमा जान नपाउने, के त्यस्तो कुनै ठाउँमा संसारमा छ तल्लो जातिले मन्दिरमा जान नपाउने? यसो गरौँ न, सरले भनेको कुरा सबै सही हो। अब एउटा लास्टमा मेरो है, अनि चाहिँ यो अनि पानी चाहिँ धारामा पानी लिन नपाउने, इनार छुन नपाउने, के त्यसरी सधैँ त्यसरी बसिराख्ने, मन्दिर जान नपाउने, पानी छुन नपाउने। यो सबै कुराको सल्युसन नि अघि हामीले छलफल गऱ्यौँ नि, कानुन त छ नि हामीसँग, तर व्यवहारमा हामीले लागू गर्न नसकेको कारणले। त्यसैले व्यवहारमा लागू गर्नका लागि तपाईँ हामी सचेत हुनु पर्यो। अब अवसर कहाँ दिने भन्ने कुरा जुन अघि आयो नि सरको सुरुमा, त्यो चाहिँ के हो त भन्दा अवसर त घरबाट सुरु गर्नु पर्यो नि त। पहिलो कुरा छोरीले जन्म नपाउने अवसर पाउनु पर्यो। जन्मिसकेपछि उसले छोराछोरा अरू सबै घर परिवारको रिसोर्समा एक्सेस हुनु पर्यो। घरमा उसलाई गरिने ट्रिटमेन्ट छोराछोराको हुनु पर्यो। अहिले हामी गाउँमा भएछ छोरालाई दुध भात अनि छोरीलाई चाहिँ ढेँडो, त्यो पनि भएन। त्यसैले छोरीलाई घरमा राख्ने, बाख्रा हेर्न पठाउने, छोरालाई स्कुल पठाउने, त्यो पनि होइन। त्यसैले एक्सेस भनेको घरबाट सुरु हुनु पर्यो र पढाइ लेखाइदेखि लिएर आर्थिक कारोबार हरेक कुरामा उसको इक्वल एक्सेस हुनु पर्यो। अनि ऊ सक्षम हुन्छ, आफ्नो अधिकार आफै प्रयोग गर्न सक्छ। अहिले त हामीले के गर्यौँ, तिम्रो यो अधिकार छ ल, छोरीलाई पनि अंश दिने भयो। अब कसलाई थाहा छ र छोरीले पनि अंश पाउँछ भन्ने कुरा? थाहा पाएकोहरूले त इन्जोय गर्न सकेका छैनन् भने थाहै नपाएको मान्छेले त्यो कहाँ गएर लिने? त्यसैले यसको लागि चाहिँ समय लाग्छ। अहिले चाहिँ हामीले रियलाइज गर्यौँ, रिकग्निसन पनि भयो, तर एक्सेस र रिजल्टमा आइपुग्न चाहिँ हामीलाई टाइम लाग्छ। त्यसैले घरबाट सुरु हुनु पर्यो सबै कुरा। घरबाटै अधिकार सम्पन्न बनाउँदै ल्याएपछि, छोरा र छोरीलाई समान व्यवहार गर्दै ल्याएपछि सबै कुरा समान हुन्छ भन्ने यो फिलोसफीको अब्जेक्टिभ हो। त्यति मात्रै हो। अरू केही छ छलफल गर्नुपर्ने? म्याम, मैले एउटा नबुझेको कुरा, जुन जहाँसम्म यो डिस्क्रिमिनेसनको कुरा आइरहेको छ होइन, अहिले यत्रो लामो क्लास भयो, जति पनि भयो, फिमेल डिस्क्रिमिनेसन, मेल डिस्क्रिमिनेसन, यावत कुराहरू आए, नेसनल इन्टरनेसनल कुराहरू आए, तर नेपालकै सन्दर्भमा विशेष फोकसिङ भएर पक्कै यस विषयमा किन डिस्क्रिमिनेसन भयो भन्ने विषयमा पनि एउटा रिसर्च त पक्कै भयो होला। यदि त्यो रिसर्च भएको छ भने त्यो रिसर्चमा त्यसमा कजहरू फाइन्ड आउट भयो होला। यो कारणले गर्दाखेरि डिस्क्रिमिनेसन भयो फिमेल उप भनेर, यसको उपरमा राज्यलाई फेरि एउटा निर्देशन पनि जारी भयो होला कतैबाट होइन भने त्यो डिस्क्रिमिनेसनका कजेसहरू पोइन्ट वाइज छोटो दिन मिल्छ म्याम?
होइन, अब यसको कुनै स्पेसिफिक रिसर्चमा रिलाइ गर्नुभन्दा पनि नि ओभरअल अहिलेको आउटकम हेर्दाखेरि के कुरा देखिन्छ भने थुप्रै किसिमका रिसर्चहरू यसमा भए, धेरै कुराहरू आइडेन्टिफाई भए कारणको रूपमा। तर महत्त्वपूर्ण कारणको रूपमा चाहिँ के देखाइएको छ भने हाम्रो सोसियल भ्यालु, सोसियल प्र्याक्टिसै हो मुख्य कारण, जसले गर्दा महिलाले छोरीले छोरासर अधिकार प्राप्त गर्न सकेन, नसकिसके पछाडि ऊ सप्रेस भयो, ऊ अप्रेस भयो। अर्को कुरा, राज्यले कानुन बनाउँदाखेरि कानुनको स्रोत के हो? एउटा कस्टम हो नि, प्रथा परम्परा। त्यो कस्टमलाई आधार मानेर कानुन बनाउँदाखेरि छोरीलाई के गर्यो? विभेद गर्यो, महिलालाई विभेद गर्यो, कानुनी रूपमा पनि त्यसलाई संस्थागत गरियो। समाजले गरेको जुन चलन थियो, परम्परा थियो, त्यो परम्परालाई राज्यले संस्थागत गरेर कानुनी रूपमा डिस्क्रिमिनेटरी बनाइदियो। कानुनी रूपमा त्यसलाई डिस्क्रिमिनेटरी बनाइदिइसके पछाडि अब त्यसको आउटकम के आयो? डिस्क्रिमिनेटरी कानुन भएपछि अभियसली रिजल्ट डिस्क्रिमिनेटरी आउँछ नि। त्यसो गर्दाखेरि छोरी भएको आधारमा तिमीले यो कुरा पायौ, छोरा भएको कारणले तिमीले यो कुरा बढी पायौ, छोरी भएको कारणले तिमीले अंश पाएनौ, छोरा हो तिमी अंश पाउँछौ। त्यसैले यो कुरा चाहिँ प्रथाको रूपमा रहेको थियो, पछि यो के भयो? कानुन भयो। कानुन इम्प्लिमेन्टेसनमा झन् साह्रो समस्या के देखियो? कानुनमा भने जति अधिकार पनि लागू हुन सकेन व्यवहारमा। त्यसले गर्दा अर्को झन् ठुलो चुनौती आयो। त्यसैले प्याट्रिआर्कल भ्यालु भनिन्छ नि, जुन परम्परादेखि चलिआएको पितृसत्तात्मक मूल्य मान्यता जुन भनिन्छ, जसलाई हामीले सामाजिक मूल्य मान्यता पनि भन्ने गर्छौँ, मेजर कज यो भयो। त्यसभित्र चाहिँ के रह्यो त भन्दा जहिले पनि पावर होल्डरले पावरलेसलाई सप्रेस गर्यो। त्यही अवस्थामा महिलाहरू पावरलेस भयो, पुरुष पावर होल्डर भयो। समस्याको समाधान चाहिँ के हो त भन्दा अपर्च्युनिटी इक्वल दिने, सबैलाई इक्वली रिसोर्सफुल बनाउने, इक्वली पावरफुल बनाउने भन्ने कुरा नै हो। यो जुन चाहिँ पावरलेस र पावरको कुराहरू आइरहेछन्, यसमा यो विवाहसँग रिलेटेड कुरा आयो। त्यो मात्रै होइन, विवाहसँग रिलेटेड मात्रै होइन। म्याम, मैले जोड्न खोजेको कुरा के हो भने विवाह गरिसकेपछि छोरी मान्छे केटाको घरमा जानुपर्ने, केटाको घरमा गइसकेपछि सुप्रिम हुने, केटा सुप्रिम हुने। यदि त्यही कुरा केटी मान्छेले पनि कुनै पुरुषलाई, महिलाले पुरुषलाई विवाह गरेर आफ्नो घरमा राख्ने हो भने त त्यो महिला पनि सुप्रिम हुन सक्छ नि। किन त्यो अधिकारलाई प्रयोग गर्ने? त्यसको मलाई लाग्छ तपाईँलाई एउटै मात्र उदाहरण दिन्छु। तपाईँले पढ्नु भएको इतिहासमा एकैछिन म उहाँको सकिहाल्छु। होइन, मेरो एन्सरले नि तपाईँको आइहाल्छ कि भन्ने कुरा पनि हो मलाई। तपाईँले इतिहास पढ्नु भएको छ। जयस्थिति मल्लले नेपालमा कस्ता कस्ता कानुनी विकासहरू ल्याए र त्यो कानुनले महिलालाई कसरी सप्रेस गर्यो भन्ने तपाईँले पढ्नु भएको छ। जयस्थिति मल्लले न्याय विकासिनी बनाउँदाखेरि न्याय विकासिनी पढ्नुभयो भने महिलालाई कहाँनिर राखिएको छ त्यहाँ भन्ने कुरा हामीलाई थाहा हुन्छ। र ती जयस्थिति मल्ल को थिए? त्यो घरका जोई थिए, छोरा थिएन, दोलाजीको रूपमा आएका थिए, छोरी दोलाजी हुन्। त्यसैले महिला जबसम्म आफू सक्षम हुँदैन नि, ऊ आफू सक्षम नभएसम्म त्यो चाहिँ ज्वाइँ चाहिँ ल्याएर घरमा राख्दैमा उसले ज्वाइँमाथि राज गर्छ अथवा त्यहाँ इक्वालिटी हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यो चाहिँ जयस्थिति मल्लको उदाहरणले प्रश्न पार्छ। उनले ल्याएर महिलाहरूलाई साथी हुन पनि अयोग्य मानिदिए, महिलाहरूलाई आर्थिक कारोबार गर्न पनि अयोग्य मानिदिए, अदालतमा जान अयोग्य मानिदिए। त्यस कारण यो चाहिँ कस्तो हो भने आफ्नो क्यापासिटी डेभलप गर्ने कुरा हो। ऊ ज्वाइँ हो, जयस्थिति मल्लको छोरो होइन। त्यसकारण यो कुरा चाहिँ इतिहासले बताएको हुनाले अब महिला सशक्त हुनु नै यसको प्रमुख उपचार हो भन्ने मेरो बुझाइ हो है। मेरो यहाँ अघि अलिकति कुरा सिटिजनसिपको विषयमा कुरा उठ्यो, त्यसमा पनि जस्तै ओपन बोर्डरको कुरा आयो। हाम्रो साउथबाट चाहिँ केही प्रब्लमहरू आउँछ भन्दा भने अनि यस्ता चाहिँ अरू देशमा पनि ओपन बोर्डरहरू छ जसको कारण चाहिँ त्यहाँ नहुन सक्छ। तर यहाँको हाम्रो नेपाल इन्डियाको चाहिँ सीमा र यहाँको हाम्रो अवेरनेस अनि एजुकेसनको कस्तो किसिमले गाइडेड छ र जुन युरोपियन उसमा चाहिँ जुन भन्यो हामीले 25वटा देशमा विदाउट मतलब चाहिँ पासपोर्ट विदाउट चाहिँ मतलब चाहिँ ट्राभल गर्न पाउँछ ओपन बोर्डर छ भने त्यहाँ चाहिँ वास्तवमा के मैले बुझेसम्म त्यहाँको चाहिँ एजुकेसनबाट चाहिँ तिनीहरू गाइडेड छन्। त्यहाँ सबै कुराहरू मान्छेहरू इम्पावर भएका छन् र एक देश अर्को देशको चाहिँ क्यापेबिलिटी बिल्ड छ देशमा। र जसको कारणले गर्दा त्यहाँ सिटिजनसिप यताउता चाहिँ गरेर त्यहाँको अर्को देशको सिटिजनसिप दिनुपर्ने उनीहरूलाई बाध्यता छैन। तर हाम्रो देशको
भूभो बनोट र यहाँको पपुलेसन र त्यो छिमेकी मुलुकहरूको चाहिँ पपुलेसन जसले गर्दाखेरि सानो मात्रामा पनि यहाँ आयो भने यहाँ ठुलो पडन हुन्छ भन्ने हामीले चाहिँ यो विषयको एउटा हुनसक्छ भन्ने मलाई लागेको छ। र अर्को चाहिँ इन्क्लुजन चाहिँ एउटा कस्तो कुरा हो भने इन्क्रिज अफ द नम्बर्स अफ द पार्टिसिपेन्ट भन्ने कुरा आयो। यदि अब इन्क्लुजनले चाहिँ नम्बरलाई मात्रै बढाउने हो भने त्यसबाट आउने आउटपुट कस्तो आउँछ त? यदि पहिला उहाँलाई हामीले इम्पावर गरेर अलिकति त्यो हिसाबमा चाहिँ लाने हो कि नम्बर मात्रै बढाउन लाने हो इन्क्लुजनको? इन्क्लुजन भन्ने बित्तिकै चाहिँ ओभरअल नम्बरको मात्रै कुरा आउँदैन। जब हामीले टेम्पोररी स्पेसल मेजरको कुरा गर्छौँ त्यहाँ नम्बरको कुरा आउँछ। क्वान्टिटेटिभ पार्टिसिपेसन समावेशिताले ल्याउँछ। ओभरअल इन्क्लुजन भइसकेपछि एक्सेस र अपर्च्युनिटी इक्वल रूपमा दिइसकेपछि त्यहाँ चाहिँ क्वालिटेटिभ पार्टिसिपेसन आउँछ। नम्बर मात्रै होइन, क्वालिटी पनि आउँछ। मैले चाहिँ त्यो कुरा अलिकति बुझेर अरू कुरा त अब कतिपय हाम्रो समाज अब इन्स्टिट्युटको एउटा जुन स्टिरियोटाइपबाट गाइडेड भएकोले कतिपय प्रब्लमहरू हामीले भेटिरहेका छौँ र अरू त थ्याङ्क यू सो मच म्याम। क्वेसन एकदम छोटो गरौँ ल, टाइम छैन, 5 मिनट मात्रै छ। बोर्डरबाट भान्जा भान्जी आउँछन् ती भन्ने कुरा भन्दा छोडेर अनि हटके कुरा गर्दा के अहिलेसम्म आमाको नामबाट कतिजनाले सिटिजनसिप लिएका छन् त? एउटाले पनि दुईटाले पनि हातमा नगर्ने रूपले लिएका छन्। एउटा गाविसमा आमाको नाम बाउ छैन भने, बाउ विदेश गएको छ भने त्यो छोरालाई चाहिँ नाता कायम गराउनको लागि अथवा चाहिँ के भन्छ तर हामी जस्तै सोच्ने सबैलाई बनाउने चाहिँ हाम्रो पनि दायित्व हो। त्यसैले हामीले पनि यो कुरा लानु पर्यो, बाहिर लानु पर्यो। सुधाजीले भने जस्तो यहाँ बसेर मात्रै कार्यक्रम गर्ने हुँदैन। अब हामीले यो कुरा ट्रान्सफर गर्ने हाम्रो दायित्व हो। त्यसकारण सामाजिक मूल्य मान्यता परिवर्तन गर्यौँ भने अहिलेको हाम्रो मलाई लाग्छ 90% समस्या समाधान हुन्छ। के छ ल, धन्यवाद तपाईँहरूलाई। आजकल त्यो गाउँ खाने कथा छ नि, सुन्नेलाई सुनको माला, भन्नेलाई फोन गर्नु, तपाईँहरूलाई सुनकै माला लगाइदिएँ भने। धन्यवाद सीता मैनाली म्याडमलाई। एकचोटि फेरि पनि उहाँलाई यो प्रेजेन्टेसनको लागि तालीले फेरि पनि स्वागत गरौँ। धन्यवाद।